के भन्यो भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ, तपाईँहरूलाई तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँहरूको साथमा हुनेछ। संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र त्यो तुरुन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रो बहिर्गमी जनमुक्ति सेनाले पनि तपाईँहरूको विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानका आहुति दिनसम्म तयार हुने तमाम हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्ग निर्देशकबाट दिएको छु। तयारी अवस्थामा यहाँ मञ्चको छेउमा आएर बसिदिन अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यूलाई, र यसै गरी धन्यवाद नेपालका लागि नेपाली अभियानका अभियन्ता सुरेन्द्र सर ज्ञानेन्द्रजीलाई। खासै मेरो यो पब्लिक चाहिँ स्पिच मेरो छैन, यो मेरो पहिलोचोटि हो, म चाहिँ बाहिर त्यति बोल्न पनि आउँदैन, मलाई चाहिँ कामसँग सम्बन्धित कुराहरू मात्र गर्छु र म काममा विश्वास गर्छु, काम टुङ्ग्याउनुपर्छ भन्नेमा म बढी विश्वास भएको कारणले म हिजो एउटा 12 वर्षको उमेरमा नेपालमा एउटा तानाशाह सरकार भयो भनेर जुन अभियान चल्यो त्यसको एउटा बाल लडाकुको एउटा परिचय पनि छ। म 12 वर्षको उमेरमा नेपालमा चाहिँ नेपालीले अधिकार पाएनन् र नेपालमा हामी जस्तो युवाहरू एउटा चाहिँ अगाडि बढेर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी त्यो अभियानमा जोडेको एउटा लडाकुको हैसियतले म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र अहिले जुन उद्देश्यका साथ हाम्रा नेतृत्वहरूले चाहिँ एउटा परिवर्तनको नाममा चाहिँ जुन सपना देखाए त्यो सपनाको हत्या भयो भनेर हामीले बारम्बार भनेका छौँ, र यसैको स्वरूप हाम्रा नेतृत्वहरू जो अहिले सत्तामा हुनुहुन्छ, जो कम्युनिस्ट भनिरहनु भएको छ, वास्तवमा उहाँहरूले कम्युनिस्टको आचरण देखाउनु भएन भनेर मैले एउटा एक प्रकरणसम्म यदि तपाईँहरूले मानव अधिकारको कुरा र पीडितहरूलाई न्याय दिनुहुन्न भने तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्ग निर्देशकबाट दिएको छु। यसमा म कति सफल हुन्छु कति सफल हुन्न त्यो मलाई थाहा छैन, मलाई तपाईँहरूको साथको म सधैँभरि अपेक्षा गरिरहनेछु। र अर्को कुरा म भन्न चाहन्छु, हामीले पहिलो कुरा त न्यायमा चाहिँ पीडित भएका लाखौँ हजारौँ चाहिँ हाम्रा पीडित साथीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन युद्धले राज्य पक्ष र विद्रोही पक्षले दुइटैबाट पीडित भएको कुराहरूमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ, र यो अभियान पनि त्योसँग सम्बन्धित छ जस्तो लागेर म चाहिँ यो बोल्न आएको छु। मलाई खासै यो पब्लिक स्पिच त्यसरी बोल्न आउँदैन, मलाई माफ गर्नुहोला, तपाईँहरूले केही कुरा गल्ती भयो भने करेक्सन पनि गरिदिनु होला। र सँगै म यहाँ किन पनि आएँ भन्दा एउटा हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ, जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यो भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ, तपाईँहरूलाई तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँहरूको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरुन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रो बहिर्गमी जनमुक्ति सेनाले पनि तपाईँहरूको विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देश
लाई विकास गर्नको लागि आफ्नो ज्यानका आहुति दिनसम्म तयार हुने तमाम हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। मनोवैज्ञानिक त्रास पहिला आज उहाँहरूको परास्त भएको दिन हो। उहाँहरूले जसरी मनोवैज्ञानिक त्रास फैलाउनु भएको थियो, उहाँ जो एकदमै रूपमा जसले त्रास फैलाउनु भएको थियो उहाँहरू परास्त भएको दिन हो। हामीलाई मानिससँगको पनि सरोकारभन्दा पनि यो कार्यक्रमसँगको सरोकार थियो। यो कार्यक्रम मार्फत हाम्रा आवाजहरू 3 करोड नेपाली देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइहरूमा हामीले त्यो आवाजलाई क्रिया हामी त्यसमा सफल भयौँ। यसरी नै फेरि पनि कार्यक्रम गर्नेछौँ, हामीलाई कुनै निषेधले छेक्ने छैन भन्ने कुराको यो प्रमाण पनि हो। त्यसपछि हामीले अहिले हेरिरहनु दर्शकहरू धेरै जस्तो विदेशमा हुनुहुन्छ, म पनि त्यहाँ आउन पाएको जस्तो कुरा गर्दै हुनुहुन्छ, यसपछिका कार्यक्रम के छन्, कहाँ के गर्दै? यसपछिको लगत्तैको कार्यक्रम विदेशमा हुनु भने विशेष दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आग्रह के छ भने देशमा यस्तो विसङ्गति हुँदै गर्दाखेरि वास्तवमा सबैभन्दा धेरै पीडा यहाँको नागरिकलाई भन्दा विदेशको नागरिकलाई देखिएको छ। उहाँहरू यति सचेत हुनुहुन्छ तर उहाँहरूले पनि आफ्ना घर परिवारका मानिसहरूलाई अब सडकमा निक्लिनु है, नेपालका लागि नेपाली भन्ने एउटा अभियान छ जसले मात्रै अब हामीलाई यो देशमा फर्काउन सक्छ र रोजगार दिन सक्छ भन्ने सम्पूर्ण घर घरमा आफ्ना श्रीमतीहरूदेखि लिएर सबैलाई भन्नुपर्ने जरुरी छ। छोराहरूलाई छन् भने छोराहरूलाई भन्नुपर्ने जरुरी छ, श्रीमतीहरू हुनुहुन्छ भने श्रीमतीहरूलाई भन्नु जरुरी छ, किनभने यो आवाज उहाँहरूको पनि हो है। उहाँहरूको मताधिकारको सुनिश्चित गर्ने आवाज नेपालका लागि नेपालीले भन्दा बाहेक अरू कसैले पनि जनाएको छैन। समग्रमा देश विदेशमा रहनुहुने, स्वदेशमै रहनुहुने सम्पूर्ण नेपाली नागरिकहरू जसले यो कार्यक्रममा के हुन्छ, बाघेन्द्र साईलाई केही हमला पो गर्लान् कि, नेपालका लागि नेपालीमा बस्ने सम्पूर्ण हामीलाई कुनै न कुनै एउटा भौतिक आक्रमण पो होला कि, जङ्गली स्वभावका मानिसहरूले धम्की दिएका छन्, जङ्गलबाट आएका मानिसहरूले धम्की दिएका छन् भन्ने जुन थियो त्यो एकदमै अफवाह फैलाइएको थियो, त्यो उहाँहरूको अफवाहलाई बिल्कुलै गलत साबित भएको छ र उहाँहरूको हार भएको छ। नेपालका लागि नेपालीले आज आयोजना गरेको यो असोज 4 गते शनिबारको ठिक दिनको 1 बजे करिबन 2 बजेको होला अहिले हामी यो बानेश्वर चोकमा भन्दा अगाडि कार्यक्रम पुग्न लागेको अवस्था छ। हामी चाहिँ आज भ्रष्टाचार, व्यक्ति लोकतन्त्र र राज्य आतङ्क एनछेलको लाभ कर असुल गर्ने मुद्दालाई लिएर हाम्रो आवाज भनेको चाहिँ सम्पूर्ण नेपाली नागरिकलाई एउटा आह्वानको हो, जसले चाहिँ भ्रष्टाचार सहँदैन, जसले चाहिँ राज्यलाई अलिकति आतङ्कित बनाउँदै लगिरहेको छ यो सरकारको रवैयाले, त्यसको पक्षमा हामीले बोलिरहेको अवस्था हो। र हामी यहाँ हजुरहरूको यस्तो लोकप्रिय मिडिया मार्फत एउटा कुरा आह्वान गर्न चाहन्छौँ कि के त भन्दा अब नागरिकहरू एउटै कित्तामा आउनुपर्ने बेला आइसकेको छ। लोकतन्त्रको संरक्षणका लागि, अझ सुदृढीकरणका लागि र यसको बचावटका लागि सबै नागरिकहरू एकजुट हुनुपर्ने अवस्था आएको छ। यहाँ कुनै त्यस्तो भेदभाव छैन, कुनै दलमा हुनुहुन्छ भने पनि उहाँहरू आबद्ध हुन सक्नुहुन्छ, कुनै संस्थामा कुनै सङ्गठनमा हुनुहुन्छ भने पनि त्यहाँ नेकपाकै मान्छे आउनुभए पनि हुन्छ, किनभने राष्ट्रिय झन्डामा गोलबद्ध हुने हो, कुनै पार्टीको झन्डामा गोलबद्ध हुने होइन। तसर्थ सम्पूर्ण पेसाकर्मी सबैले यसमा आएर चाहिँ एकबद्धता जनाइदिनुका लागि र राष्ट्रलाई बचाउँ र राष्ट्रलाई एउटा सुनिश्चित गन्तव्यतिर र एउटा सुमार्गतिर लिएर जाउँ भन्ने एउटा अभियान हो। त्यो अभियान अब हामी एक्लैले मात्रै सम्भव हुँदैन, नागरिकको एकबद्धताले मात्रै सम्भव हुन्छ। ती नागरिक भनेका विराजी छन्, कोही दलमा छन्, कोही सङ्गठनमा छन्, कोही धर्ममा छन्, सबैलाई। यदि तपाईँ सनातन हिन्दू बौद्ध र किराँत धर्मको संरक्षण गर्न चाहनुहुन्छ भने त्यो मानिसहरू पनि एकबद्ध हुन्छ। धर्म यो देशलाई समधर्म सहित समन्याय सहित यो धर्मको हिन्दू राज्य बनाउन चाहनुहुन्छ भने उहाँहरू एकबद्ध भएर आउनुहोस्। यदि यो देशमा प्रजातन्त्र लोकतन्त्र चाहनुहुन्छ भनेदेखि उहाँहरू एकबद्धता गर्न आउनुहोस्। हामीलाई नेपालको लागि नेपाली नै हुनुपर्छ भन्ने पनि छैन, तर उहाँहरू पनि त नेपाली त हो। अब नेपालीको एउटै मात्रै कर्तव्य के त भन्दाखेरि जो भ्रष्ट छन् ती भ्रष्टाचारीहरूलाई निर्मूल नबनाइकन, ती भ्रष्टाचारीहरूलाई आँखा नलगाइकन अब यो देशको विकास हुन सम्भव छैन। त्यही भएर भ्रष्टाचारीहरूलाई यो शासन सत्ताबाट हटाउँ र एउटा विशुद्ध नागरिक सरकार र नागरिक आयोग गठन गरिएको छ। यसमा हामी बङ्गालीवासीहरूले अत्यन्त धेरै धेरैको सङ्ख्यामा सहभागी भएका थियौँ, किनभने हामीहरूलाई थाहा छ हामी पहिले को हौ, हामी हौ नेपाली, नेपाल कसले बनायो, पृथ्वीनारायण शाहको एकीकरणले बनायो, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली कसरी कहलायौँ, पृथ्वीनारायण शाहको कारणले कहलायौँ, तर त्यो पृथ्वीनारायण शाहको शालिक टोटी को हुन्, तिनी के नेपाली हुन्, तपाईँ तिनीहरूलाई नेपाली भन्नुहुन्छ? यस कारणले जसले आफ्नो मातृभूमि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका
केरे आफ्नो सीमा आबद्ध गराएर नेपाल चिनाउने जो नायक थियो त्यसलाई यिनीहरूले त्यसको शालिक भत्काए। त्यसकारणले एउटा कुरा सिद्ध भइसकेको छ, तिनीहरू नेपाली होइनन्। यदि नेपाली हुन् भने नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिक कहिले पनि भत्काउने थिएनन्। अब अर्को कुरा आउँछ एनसेल प्रकरण। हेर्नुहोस्, तपाईँ हामीहरूले एउटा एक कट्ठा जग्गा बेचेर के अरे कर तिर्नको लागि कर कार्यालयमा जान्छौँ, तर त्यही एक कट्ठा जग्गा बेचेको पैसामा हामीहरूलाई फेरि कर लगाइन्छ, तर एनसेललाई कर लगाइन्न। त्यो एनसेलको कर कसले खायो कसले खायो त्यसको प्रष्टीकरण गर्न दिनु पर्यो। र एनसेलको करमा कहिले कसैलाई मुद्दा जिताइन्छ, फेरि त्यही कर त्यही मुद्दा फेरि हराइन्छ। किनभने हामीहरूले यो नेपालको लागि नेपाली अभियन्ता बालकृष्ण न्युपानेलाई किन भन्यौँ, किनभने उहाँले केही हामीहरूलाई आधार दिनुभएको छ। नागरिकता बेच्नेहरूको लागि उहाँले रिट सर्वोच्च अदालतमा रिट दायर गरेर खारिज गरिदिनु भएको छ। भनेको मतलब अहिले अदालत विचाराधीनमा छ, तर क्याबिनेटले डिसिजन गर्दैछ भन्छन्। त्यस्तै गरेर खारीमा गएका रेमिनान्स पठाउने ग्रुपहरूबाट जति पनि युवा साथीभाइहरू हुनुहुन्छ, युवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पठाएको रेमिट्यान्समा कर लगाइन्छ, तर एनसेललाई अरबौँ अरबौँ छुट दिन्छ। के त्यो गणतन्त्र सरकारले गर्ने काम र कर्तव्यभित्र पर्छ पर्दैन? अर्को कुरा के भनेपछि, तपाईँ हामीहरूले संविधानको उल्लङ्घन गरेका छैनौँ। यदि संविधानको उल्लङ्घन कसैले गरेको छ भने सरकार आफैले गरेको छ। किन भन्नुहुन्छ भने मुनको सुप्रकी ल्याएर पुरा हिन्दूहरूलाई यहाँ चाहिँ पिलाइएको छ, मुनको सम्मेलन गराइएको छ, सरकारी पैसामा उसको उसलाई हाली मुहाली गराइएको छ भने पहिली संविधान कसले विरोध गर्यो, संविधान कसले मिच्यो, संविधान मिच्यो भने यही सरकारले मिच्यो। त्यस कारणले समयको अभाव छ, म यति भन्ने यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। किनभने हामी जय नेपाल किन भन्छौँ भने हामी नेपालकै लागि नेपाली हौँ, त्यो कारणले जय नेपाल भन्छौँ। धन्यवाद।